आपूर्ति मंत्री दीपक बोहरा, आयल निगम का कार्यकारी निर्देशक गोपाल बहादुर खड़का सहित आयल निगम का उच्च अधिकारी को टोली ने दिल्ली में ईंधन आपूर्ति समझौता गरेको हो। अब नेपाल ने तेस्रो मुलुकबाट तेल ल्याएको खंड में भारत ने अब्जेक्शन नगर्ने र प्रशोधन समेत गरिदिने गरी यो समझौता भएको नेपाली टोली ने जनाएको छ। आपूर्ति मंत्री बोहरा और भारतीय पेट्रोलियम तथा प्राकृतिक गैस मंत्री धर्मेन्द्र प्रधान को उपस्थिति में अयल काठमाडौं में भारतीय आयल कर्पोरेशन नेपाल आयल निगम आईओसी बीच समझौता में हस्ताक्षर भएको छ। त्यसैगरी सोमबार भएको समझौता अनुसार गोरखपुरदेखि भैरहवासम्म नेचुरल ग्यासको पाइपलाइन निर्माण गर्ने, अम्लेखगंजदेखि चितवनसम्म इन्धन पाइपलाइन निर्माण गर्ने, मुजफ्फरपुरदेखि चितवनसम्म ग्यासको पाइपलाइन निर्माण गर्न भारतीय पक्ष सकारात्मक देखिएको छ। त्यसैगरी इन्धन आपूर्ति बन्द हुँदा नेपालले क्षतिपूर्ति पाउने, तेस्रो मुलुकबाट प्रशोधित अर्धप्रशोधित इन्धन आयात गर्न पाउने, साथै भारतमा अति लोकप्रिय गरिब जनमुखी ग्यास कनेक्सन वितरण समेत बनेको छ। सम्झौता अनुसार अब नेपालले कच्चा तेल आपूर्ति गरेमा भारत भाडामा आफ्नो तेल रिफाइनरी प्रयोग गर्न दिनेछ। सम्झौतामा नेपालले आफैले पेट्रोलियम रिफाइनरी गर्न चाहेमा भारतले आफ्नो पूर्वाधार प्रयोग गर्न दिने विषय उल्लेख छ। 5 वर्षसम्म नेपालले मागे जति तेल दिने गरी आईओसीसँग सम्झौता भएको छ।